र अर्को कुरा हामी
अहिले कोरोनाको संक्रमणकालीन अवस्था पटक पटक सरकारबाट निर्देशन जारी भइरहेको अवस्थामा कतै के भेल के खोप लगाउनु पर्ने स्थितिको कारणले पनि वन बैठकमा ढिलाइ भएको कुराहरू म तपाईँहरूमा अवगत गराउन चाहन्छु। र कोरोनाको बेलामा भुइँचालोको बेलामा कति अवस्था थियो, कति समस्या पऱ्यो तपाईँ हामीलाई काठले, त्यतिखेर हाम्रो साबिकको वार्ड के अरे 6 र 7 सबैले यो सामुदायिक वनबाट काठ उपभोग गरिरहेको अवस्था छ अवस्था थियो। तर के गर्ने, हाम्रो के अरे यहाँका जनवासीहरूले त्यस्तो समस्यामा वन उपभोग गर्नुपर्छ भन्ने कुरो दिमागमा ख्याल गर्दो रहेछ। अहिले यत्तिकै विनाश चित्तै तर म गर्दै तपाईँको वन विनाश गर्ने कार्य गरिरहेछ। अस्ति भर्खरै म यो खरापुरा टोलमा पुगेँ, मैले तपाईँको यो खबर सुन्दा धेरै ठाउँमा खबर के अरे खबर पुर्याउन पुगेँ, पुग्दाखेरि खारा टोलमा अहिले यो हिम्रो के अरे यो यताको चाहिँ ठुलो टोलको मान्छे उता आउन नदिने कुराहरू उहाँहरूबाट भइसकेको छ। मैले उहाँहरूलाई के सम्झ के तपाईँहरूको या चाहिँ अहिले पहिरो नजाला भन्न सकेको छैन, तपाईँको यो घरभन्दा माथिको वन नाङ्गै हुनसाथ तपाईँको यो फ्लेमलेनाहरूले यो ढुङ्गाका चाहिँ चट्टानहरूबाट त्यो रोग पहिरो छेक्दैन, तपाईँको बिल्कुलै तपाईँको चाहिँ यो डाँडा आएर तपाईँहरू खरपुनको बासी गृहवासी हुनेछ भनेर मैले उहाँहरूलाई पनि सम्झाइदिँदाखेरि उहाँहरूले अबदेखि मा हामी आउन दिन्न कसैले पनि, अबदेखि पत्रकार मात्रै सोध्ने सोर्छ नत्र भने यो यता काठको ट्याक्क टुटुक भन्ने कुरा सुन्ने बित्तिकै हामी खराब प्रति उठेर उठेर गएर त्यो मान्छेलाई पक्रेर हामी पुलिस कहाँ बुझाउँछ भन्ने कुरो उहाँहरूबाट व्यक्त गर्नुभएको छ। भनेपछि अब यहाँ हामी नबुझ्ने कोही छ त, यहाँ हेर्दाखेरि त सबै आग्रत व्यक्तिहरू हुनुहुन्छ खै त, अनि वन विनाशमा अब त्यो अध्यक्ष समितिले मात्रै त्यहाँ निगरानी गर्न सक्नुहुन्न, तपाईँ हामीले मात्रै निगरानी गर्न सक्नुहुन्न, हामी युवा युवती अनि वृद्ध वायुवृद्ध लगायत सबै प्रौढ अवस्थाका सबैजना मिलेर हाम्रो वन संरक्षण नेपालको धन हरियो वन भन्ने नारालाई अगाडि बढाउने र खाने बानीको विषयमा सुव्यवस्थापन गर्नुपर्ने तपाईँ हाम्रो दायित्व हो। त्यसैले गर्दा यहाँ मैले अब केही मात्रा थोरै खरकुनको असेम्बली बोलेर त्यो टोलको मान्छे पनि यहाँ आउनुलाई अलिकति ढिला भएको कारणले गर्दाखेरि यहाँ अलिक मैले 2-4 कुरा लेखेको छ, तपाईँहरूले यो कुराहरूलाई मनन गर्नुहोला। अब मैले अन्तमा एउटा मात्रै म व्यक्तिगत कुरो गर्न चाहन्छु, म स्कुलमा कार्यरत छु, तपाईँ हामी सबैले देखिरहेको हो, अस्ति दाखेरि मैले कोषाध्यक्ष र सचिवलाई भनेको थिएँ म स्कुलमा कार्यरत हुँदा वन समितिको अध्यक्षमा बस्ने मेरो अधिकार हुँदैन, मलाई यो नियमले दिँदैन, मलाई यो विधिले दिँदैन, तपाईँहरू चयन गर्नुहोस् भनेर मैले व्यक्तिगत मौखिक नै मैले यहाँ दिएको, एक दिन भेला राखिदिनुहोस् जबकि नेपाल सरकारको नाममा दुईवटा पदमा मान्छे बस्न पाउँदैन, म बिल्कुलै म स्कुलमा नियुक्ति भएको छु, यो समुदायले देखिरहनु भएको छ, मेरो नाममा बनाध्यक्ष छ भने म बनाध्यक्ष भर्खरै म राजीनामा दिन तयार हुन्छु। वनको विषयमा हेर्नु के कति कारणले हेर्नु वन माथ्यो भन्ने कुरो हेर्नु, यहाँ कति जन्म लागेर कति होइन कानुन लाग्छ भन्ने कुरो हेर्नु, कानुनले बनाउँछ हामी हेर्नु व्यक्तिले बनाउँदैन। त्यस कारणले एक नम्बरमा म अहिले भन्छु होइन युवा भाइहरूलाई, उहाँहरूको लङ टर्म छ, तपाईँहरू हेर्नु कान खोल्दै सुन्नुहोस्, तपाईँहरूको भविष्यको लागि हामीले भन्दैछु, हामी त हेर्नु बुढो खान हामी त हेर्नु दानो काम हो, भोलि मर्छ कि पछि मर्छ, तपाईँहरू पछिसम्मको लागि हेर्नु अब के हेर्नु, अहिले पो हेर्नु विदेशमा गएर विभिन्न हेर्नु घातमुख ज्वरोले हेर्नु 2-4 पैसा लिएर हेर्नु विदेशबाट सबै लखाएर आयो भने यहीँ कुटोको चालु गरेरै खानुपर्छ तपाईँ हामी, त्यस कारणले हेर्नु अब हेर्नु तपाईँ हामी हेर्नु यहाँ हेर्नु रियाद हेर्नु छलफलले गर्दाखेरि तपाईँहरूको पनि हेर्नु भनेहरू राख्नुहोस्, हामी बुढो खानले हेर्नु के गर्नु पऱ्यो, हामीले हेर्नु के कहाँ के सहयोग गर्नु पऱ्यो तपाईँहरूले भन्नुहोस्, तर हेर्नु हाम्रो बुढो खानले हेर्नु तपाईँहरूले हेर्नु हामी हेर्नु योलाई अलिकति हेर्नु अलिकति तारबेर गरिरहेको छ, योको हेर्नु काम यही हो, तपाईँहरू आएर हेर्नुहोस्, यो बडाबुढी आएर हेर्नु यहाँ काम गरेको होइन होला सय खेपुमा फाइदै काम छ लागेको छैन, हेर्नुहोस् अर्को आउँदैन हामी हेर्नु आफ्नो आफ्नो व्यक्तिगत भन्न समाजको समाजको होइन, हामी समाज ठुलो हो व्यक्तिगत ठुलो होइन, तपाईँ आज हेर्नु अलिकति खान्छ अलिकति मातिन्छ भोलि हेर्नु तपाईँ त्यस्तै हुन्छ, त्यस कारणले तपाईँहरूले विचार गर्नुहोस् बाबु, हामी हाम्रो वनको लागिमा तपाईँ हामीहरू त्यो समितिको मात्रै हो र वन त्यो 2-3 समितिले वन हेर्छ, त्यो त एउटा गोठालो मात्रै हो, त्यो समितिको मात्रै हो र वन मेरो होइन तपाईँको भनेर भोलि हेर्नु त्यो बनेर सबैको भनेर त्यो हेर्नु अहिले हेर्नु एक टुक्रो भएको होइन जग्गा पनि अहिले जङ्गल पनि हेर्नु अब काटी मासी हेर्नु खायो भने होइन भोलि हामी के हालत होला,
تيس كارن أنا تبارن أنا بقول ده أبا أنا تبارن كمان أنا تبارن لي بندس علي بول خيالش راتي أنا تيس كارن راون أنا فانزا أنا تيس تو جاننا فانس تبارن رامرسنج تبارن كمان أنا يو غام بول أي أنا تبارن أنا بناش كارن كي بيكاش كارن بني بقول كده تبارن بحات ماسا أنا تيس كارن أنا علي باشي أنا تبارن أنا شو شو لالا هو هذا ليش ده هو أملا علي ليه ده هو
त्यो पढ्ने त्यो त समाजको लागि हो धादिङ जिल्ला चाहिँ समन्वय भन्ने हस्तान्तरलाई चाहिँ यहाँ हस्तान्तर चाहिँ तले भन्छ तिमी यहाँ थापालाई यहाँ दावा यहाँ निबन्धले सरकारले बिम्बन भन्नु थोरी बादमा रहेछ जुवा यहाँ बुदा जुवा है चुप भन् समन्वय भन्ने हस्तान्तरलाई भने यो प्रक्रियामा भयो है तेरे मानेमै थाहा भयो बुझ थाहा भयो धम्मा चाहिँ राख्नु तिमी हो गएन बुझ्छ त लाग्नु भयो तले भन्छ पुग्री तिङ्गी यहाँ सास कहाँ कहाँ हो त्यो कि अरे भने म तोजी म चिम बैठक टिचिम माइनर रेन्जिम बुझ्नु मोट भन्छ यहाँ बन्द मिलाइरह है प्रक्रिया प्रक्रिया चाहिँ होला धेरै धेरै समितिमा चाहिँ पक्क धेरै समिति चाहिँ हुजु सेङ्गेसँग बाबा त्यो धन्यवाद बोला है समुदाय मण्डी हस्तान्तर आइसँग पनि यहाँलाई काम आएर थियो है
बन बैठकमा जम्मा भएको रकम रु 27690 अझै टोटल रकम जम्मा सेम्पल चाहिँ 127553 रुपैयाँ जम्मा लाग्लो माजे एक दिनले सो त्यसै टोटल छ रे तु छ तरोमा
أنا أعرف أن هذا المكان موجود في مدينة
ولكنهم يمكنهم ان يكونوا من الممكن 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 ان يكونو